एउटा रसियालाई भनिएको छ, अर्को चाइनालाई भनिएको छ, अर्को नर्थ कोरियालाई भनिएको छ, अर्को इरानलाई भनिएको छ। यो चारवटा देशलाई तोकेर आफ्नो अफिसियल डकुमेन्टमा शत्रु घोषित गरिएको छ। मार्क्सवादका पनि अनेक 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 भेरिएन्ट छन् कोरोनाका जस्तै। समाजवादको यात्रामा जान चाहने साथीहरूका लागि, समाजवाद मन पराउने मान्छेहरूका लागि, समाजवादलाई आफ्नो जीवनको सार्थक अभियान बनाउन जुट्नेहरूका लागि, पार्टीभित्र बसेर बाहिर बसेर एउटै पुँजीपति अब चाइनामा पनि उद्योग खोल्छ, नेपालमा पनि उद्योग खोल्छ, जापानमा पनि उद्योग खोल्छ, अमेरिकामा पनि उद्योग खोल्छ भने त्यसले कुन देशको सत्तालाई, कुन देशको राज्यलाई आफ्नो राज्य मान्छ? मार्क्सवादका पनि अनेक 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 भेरिएन्ट छन् कोरोनाका जस्तै। मैले अलि समातेको मार्क्सवाद या मैले समातेको समाजवादमा म जहाँ दीक्षित छु त्यहाँ चाहिँ लोकतन्त्र भन्ने शब्दमा ठुलो डिबेट छ, तर एउटा चिजमा छैन। सबै समाजवादीहरूका लागि या सबै मार्क्सवादीहरूका लागि एउटा चिजमा धेरै ठुलो अन्तर छैन, त्यो हो पुँजीवाद। त्यसैले आजको चिजलाई मैले अमेरिकी लोकतन्त्रको यथार्थ भन्दा मैले अमेरिकी पुँजीवादको यथार्थ भनेर बढी बुझ्न चाहन्छु र तपाईँहरूलाई म त्यसबारेमा केही कुरा सेयर गर्छु। अमेरिकामा लोकतन्त्र छ या छैन भन्ने कुरामा डिसएग्री गर्न सकिन्छ, त्यहाँ पनि ठुलो मार्क्सवादीहरूको हिस्सा, समाजवादीहरूको हिस्सा, वामको हिस्सा त्यसमा विभाजित छ। त्यही व्यवस्थाभित्र मजदुर वर्गले बहुमत ल्यायो भने, मजदुर वर्गको सङ्गठन निर्माण भयो भने, समाजवादीहरूको सङ्गठन बन्यो भने, पार्टी बन्यो भने र त्यही अहिले जसरी बुर्जुवाहरू जसरी चुनावमा जितेर सत्ता चलाउँछन् त्यसरी नै मजदुर वर्गले आफ्नो सत्ता चलायो भने त्यहाँ क्रमशः समाजवाद ल्याउन सकिन्छ भन्ने एउटा मत छ। त्यसैले अहिलेको अमेरिकी व्यवस्थाको समस्या लोकतन्त्र हुने या नहुने होइन, त्यहाँको लोकतन्त्रलाई पुँजीपतिहरूले आफ्नो स्वार्थमा प्रयोग गर्ने कुरा चाहिँ महत्त्वपूर्ण होला जस्तो मलाई लाग्छ। तर म यो विषयमा धेरै जान्न किनभने यो विवादको विषय हो र आजको मुख्य विषय चाहिँ एमसिसी भएको हुनाले म अलिकति एमसिसीसँग सम्बन्धित भएर नै तपाईँहरूसँग केही कुरा राख्न चाहन्छु र सम्भवत मलाई दिएको समय यतै त तोक्नु भएन आयोजकज्यूले मा म त्यति पनि लिन्न होला सम्भवत। म एउटा अलिक फरक पाटो केही पाटोमा चाहिँ साथीहरूले उठाउनुहुन्छ होला, लीला सरले पनि उठाउनुहुन्छ होला, अरू साथीहरूले पनि उठाउनुहुन्छ कि एमसिसीका पाटाहरू, एमसिसीको नियत, एमसिसी कति खुनी छ, कति खतरनाक छ नेपाललाई भन्ने कुरामा अब हामी बिच ठुलो विवाद छैन। तर मैले एउटा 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 पाटो, यो पाटो पनि उठाउँदैछु र यो पाटो आजको विषयकै हिसाबले मात्रै नभएर यो पाटो के अर्थमा पनि महत्त्वपूर्ण छ भने, हामी कहाँमा एउटा समाजवादीहरूका लागि पुँजीवाद निर्माण गर्ने एउटा अहिलेको प्रारम्भिक कार्य दिशा हो भन्ने अन्यलपूर्ण, भ्रमपूर्ण एउटा ठुलो चिज चाहिँ प्रचारमा छ। पुँजीवाद अहिलेका कम्युनिस्टहरूले, अहिलेका समाजवादीहरूले के गर्नुपर्छ भने यो युग चाहिँ पुँजीवाद निर्माण गर्ने युग हो भन्ने छ र त्यहाँ लेनिनलाई जोडिन्छ, माओलाई जोडिन्छ। लेनिनको नयाँ आर्थिक नीति त आधारभूत रूपले पुँजीवाद उन्मुख थियो नि, समाजवाद तत्काल सफल हुँदैन भन्ने अर्थमा बुझाइन्छ र माओको नयाँ जनवादी क्रान्तिको एउटा वर्ग, नयाँ जनवादी क्रान्ति गर्ने एउटा वर्ग पुँजीपति हो र नेतृत्व सर्वहाराको हो र त्यसको एउटा अङ्ग पुँजीपति, चार वर्गमध्ये पुँजीपति वर्ग हो भन्ने कुरालाई ल्याएर त्यो तर्क गरिन्छ। तर म त्यही कुरासँग अलिकति त्यसको समीक्षा गर्दै यो एमसिसी भन्ने चिजलाई आजको पुँजीवादमा एमसिसी के हो, अमेरिकाको लोकतन्त्र एकछिनलाई बिर्सिदिन्छु मैले, तर बिर्सिन त सन्दर्भ त जोडिन्छ। अमेरिकाको लोकतन्त्र भनेको एक हिसाबले भन्नुहुन्छ भने आजको पुँजीपति वर्ग र साह्रै 1% भनिन्छ क्या अहिले चाहिँ, 1% जनसङ्ख्याले सत्तु लोकतन्त्र मार्फत आफ्नो सत्ता कब्जा गरेको, मलाई यस्तो लाग्छ त्यही लोकतन्त्र मार्फत मजदुर वर्गले त्यो सत्ता लिन सक्छ कि भन्ने ठाउँमा छु। यो पनि संवाद चाहिँ गरौँला फेरि पनि, कोही साथीहरू सक्दैन भन्ने हुनुहुन्छ त्यो पनि विचार गरौँला। तर आज चाहिँ म के कुरा गर्दैछु भने आज संसार कस्तो व्यवस्था हो भन्नेबाट सुरु गरौँ एकछिनलाई। हामी सबैले थुप्रैले साम्राज्यवादी हो र त्यो साम्राज्यवादको युग अन्त्य भयो भन्ने लेनिनको साम्राज्यवाद सम्बन्धी लेख पढ्दै आयौँ, सुन्दै आयौँ, सिकाउँदै आयौँ, सिक्दै आयौँ। तर अहिले पनि हामी अहिलेको युगलाई साम्राज्यवादी युग नै भन्छौँ। लेनिनले भने जस्तै साम्राज्यवाद ढली चाहिँ हालेन होला या ढलो होला या फेरि ढलेर फेरि बिउज्यो होला, यो विवादको विषय हो। तर मैले अहिले उठाउन खोजेको कुरा के भने आजको विश्व व्यवस्था के हो बाट सुरु गरौँ र आजको विश्व व्यवस्थामा एमसिसी कसलाई चाहिन्छ, किन चाहिन्छ भन्ने कुरासँग सम्बन्धित भइयो भने हामीले सम्भवत लाग्छ समाजवादको यात्रामा जान चाहने साथीहरूका लागि, समाजवाद मन पराउने मान्छेहरूका लागि, समाजवादलाई आफ्नो जीवनको सार्थक अभियान बनाउन जुट्नेहरूका लागि, पार्टीभित्र बसेर बाहिर बसेर, यो पार्टीमा बसेर त्यो पार्टीमा बसेर, सङ्गठनमा बसेर नबसेर, उनीहरूको लागि यो महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। म त्यही सन्दर्भमा दुई चारवटा कुरा भन्छु मैले बुझेको कुरा। म यो दावी गर्दिनँ कि मेरो विश्लेषण, मेरो व्याख्या मैले तपाईँलाई जे भने त्यो अन्तिम सत्य, अकाट्य सत्य हो र त्यो सत्य नमान्नेहरू या जडसूत्रवादी हुन् या संशोधनवादी हुन् भन्ने तर्कका साथ म अगाडि बढ्दिनँ। यसलाई एउटा खुल्ला बहसका लागि मात्र यो अगाडि ल्याउँछु र हामी थुप्रैले अहिले थुप्रै मान्छेहरूले खास गरेर यो वाम कित्तामा, मार्क्सवादी कित्तामा अहिलेको विश्व व्यवस्थालाई बुझ्ने थुप्रै एङ्गल छन्,
एउटाले नयाँ साम्राज्यवाद भन्छ, न्यू इम्पेरियलिजम भन्ने थ्योरी छ. यहाँ पटनायकहरू हुनुहुन्छ इन्डियामा, होइन, उहाँहरू प्रोफेसरहरू हुनुहुन्छ, अमेरिकामा पनि हुनुहुन्छ, डेभिड हार्बीहरू हुनुहुन्छ. अर्को चाहिँ फेरि अर्को न्यू इम्पेरियलिजम भन्ने चाहिँ मन्थली रिभ्यूको टिममा एउटा टिम छ जसले न्यू इम्पेरियलिजम भन्छ, यसले चाहिँ ग्लोबल चेनको कुरा गर्छ, म त्यहाँ गइनँ. त्यस पछाडि अर्को अर्को मार्क्सवादी वामपन्थ किताभित्तै यो साम्राज्यवाद होइन भनेको शोषण छैन भनेको होइन, थिचोमिचो छैन संसारमा एउटा देशले अर्को माथि भनेकै होइन, तर अहिलेको व्यवस्था साम्राज्यवादलाई जेले डिफाइन गरिन्थ्यो त्योभन्दा ट्रान्सनेसनल क्यापिटलिजम खालको बन्दैछ. भनेको एउटै पुँजीपति अब चाइनामा पनि उद्योग खोल्छ, नेपालमा पनि उद्योग खोल्छ, जापानमा पनि उद्योग खोल्छ, अमेरिकामा पनि उद्योग खोल्छ भने त्यसले कुन देशको सत्तालाई, कुन देशको राज्यलाई आफ्नो राज्य मान्छ? अब एकछिनमा भनौँ, एप्पल कम्पनीले, उनीहरूको तर्क है, यो मेरो तर्क होइन, एप्पलको कम्पनी आज चाइनामा पनि होला, अमेरिकामा चाहिँ क्यालिफोर्नियामा त्यसको डिजाइन अफिस छ, कर्पोरेट अफिस छ, त्यसले मौका सकेको भए भारतमा पनि खोल्थ्यो, सकेका छैन होला, अर्को ठाउँमा पनि खोल्छ, त्यहाँ पनि खोल्छ, त्यहाँ पनि खोल्छ, फाइनेन्सको रूपमा होइन, उद्योग खोल्छ, करोडौँ अरबौँ डलर लगानी गरेर उद्योग खोल्छ भने त्यसको लोयल्टी कुन राज्यप्रति हुन्छ भनेपछि अब के निकै होइन नि, यो त अब राज्यप्रतिको लोयल्टी सक्यो पुँजीपतिको, अब त ट्रान्सनेसनल क्यापिटलिजम, ऊ त बहुराज्यप्रति आफ्नो लोयल्टी राख्छ, त्यसैले यो अब भोलि भोलि हुने युद्ध, अब हामी एउटा कल्पना गरौँ चाइना र अमेरिकाको बिचको युद्धलाई एउटा के अरे पुँजीपतिले पनि रोकेका छ अहिले, हामी यो थाहा पाइराख्नुपर्छ. यो ट्रान्सनेसनल क्यापिटलिजमको थ्योरीलाई मान्ने हो भने चाइना र अमेरिकामा हुने सम्भावित कन्फ्रन्टेसनलाई, सानो ठुलो झडप भिडन्त युद्धलाई त्यहीँ देशको पुँजीपतिले रोक्छ, किनभने चाइना र अमेरिकाको युद्ध भयो भने सबैभन्दा ठुलो लस एप्पल कम्पनीलाई हुनसक्छ, भने एप्पल कम्पनीले आफ्नो मिडिया मार्फत, आफ्नो लबी मार्फत, आफ्ना लबिस्टहरू मार्फत, आफ्ना प्रतिनिधि मार्फत त्यो युद्धलाई रोक्न, कन्फ्रन्टेसनलाई रोक्न कोसिस गर्छ. त्यस्तै अर्को ठुलो कम्पनीले त्यो कोसिस गर्छ, किनभने त्यो युद्धमा उसले ठुलो हार बिहोर्नुपर्छ भनेर, यो ट्रान्सनेसनल क्यापिटलिजमको विशेषता हो यो भन्ने लाग्दाखेरि मलाई त्यो कुरामा पनि दमदार नै लाग्छ. त्यसैले म अहिले यी थ्योरीहरूको बिचमा पनि के चाहिँ भन्छु भने, यी सबै थ्योरी, अब यहाँ केही साथीहरूले चाहिँ अहिलेलाई अल्ट्रा क्यापिटलिजम भन्नुभएको छ, त्यो भनेको पनि आधारभूत रूपले अहिलेको विश्व व्यवस्थालाई बुझौँ, साम्राज्यवादभित्र बुझौँ, पुँजीवादभित्र बुझौँ भन्नुहोला, त्यहाँ एग्रिमेन्ट डिसएग्रिमेन्ट हाम्रो रहन सक्छ. तर मैले चाहिँ के भन्दैछु भने, हामी यति धेरै यदि यदि भेरिएन्ट व्याख्या भए पनि हामी एउटै कुरामा चाहिँ सहमत छौँ कि अहिलेको व्यवस्था पुँजीवादी विश्व व्यवस्था हो. त्यो पुँजीवादी विश्व व्यवस्थामा अहिले फेरि उल्टो चाहिँ के भइरहेछ भने, अमेरिका भन्ने देशमा सम्पत्तिको सङ्ग्रह होइन, चिनमा सम्पत्तिको सङ्ग्रह बढेको छ, भियतनाममा सम्पत्तिको सङ्ग्रह बढेको छ, साउथ अफ्रिकामा सम्पत्तिको सङ्ग्रह बढेको छ, लेटिन अमेरिकाका केही राष्ट्रहरू सम्पत्तिको सङ्ग्रह बढेको छ, र युरोप र अमेरिकामा सम्पत्तिको सङ्ग्रह, जसलाई हामी मार्क्सवादीहरू पुँजीको सङ्ग्रहको अर्थमा बुझ्छौँ, त्यहाँ सम्पत्तिको सङ्ग्रह घट्दै गएको छ र उनीहरूको व्यवस्थाभित्र सङ्कट सिर्जना हुँदैछ. हेर्नुहोस् है, पुँजीवादका कोर देशहरूभित्र सङ्कट सिर्जना हुँदै र हिजो पेरिफेरीमा रहेका गरिब राष्ट्रहरूमा चाहिँ सम्पत्तिको सङ्ग्रह बढेर ती राष्ट्रहरू चाहिँ उदयमान पुँजीवादी या समाजवादी या मिश्रित अर्थव्यवस्थाका राज्यको रूपमा उदयमान हुँदैछन् भने आजको विश्व व्यवस्था त्यतातर्फ जाँदैछ र पुँजीवादको सङ्कट एकदम नजिक छ अरे. र केही मार्क्सवादी जस्तो एकजना आरिगी भन्ने हुनुहुन्छ, केही वालस्टिन भन्ने हुनुहुन्छ, केही विश्वविद्यालयका टेक्स्टहरूमा परिचित हुने साथीहरू र अर्को तरिकाले पढ्ने साथीहरूलाई थाहा छ, उहाँहरूले यो विश्व व्यवस्थालाई पुँजीवादको टर्मिनल क्राइसिस, अन्तिम सङ्कटको रूपमा बुझ्दै हुनुहुन्छ. किन बुझ्दै हुनुहुन्छ भने, हिजो पुँजीवाद विश्वव्यापी भइसकेको रहेनछ. लेनिनले जति बेला साम्राज्यवादको व्याख्या गर्दै हुनुहुन्थ्यो त्यो बेला साम्राज्यवाद विश्वव्यापी भएकै रहेनछ, किनभने चाइनाको भास्ट टेरिटोरीमा साम्राज्यवादको प्रवेशै भएको रहेछ. इन्डियामा कोलोनियलिजम हुँदाहुँदै पनि गाउँ गाउँमा त्यो साम्राज्यवादले आफूलाई एकदम म्याच्योर अवस्थामा प्रवेश गर्न पाएकै रहन्छ. लेटिन अमेरिकामा साम्राज्यवादको शोषण हुँदाहुँदै पनि त्यसले त्यो भित्रको उत्पादक शक्तिलाई पुरै कब्जा लिएर आफू अनुकूलको बनाइसकेको रहेनछ. हेर्नु न अहिले चाइनामा यत्रो उद्योग धन्दाको विकास किन भयो भने, त्यहाँ चाहिँ पुँजीवादको विकास गर्ने भास्ट एउटा अपर्च्युनिटी रहेछ, ठाउँ रहेछ. त्यसैले हिजो लेनिनले भन्दै गर्दा साम्राज्यवाद किन ढलेन भनेर हामीले चिन्तन गर्दा, सायद त्यो विश्वव्यापी भइ नसकेको कारणले ढलेको हो कि, किनभने यहाँ सङ्कट आयो 1970 जब साम्राज्यवाद पुँजीवादी केन्द्रमा सङ्कट आयो, तिनले आफ्नो सङ्कट चाहिँ मूलत चाइना र भियतनाममा सारे भन्दै थियो. ओबामाले चाहिँ चाइनासँग इन्गेजमेन्टको, उसको फोरेन पोलिसीको चाइनासँगको पार्ट के थियो भने इन्गेजमेन्ट भन्ने थियो, डायलग गरिरहने गरिरहने, नेगोसिएसन बार्गेनिङ गरिरहने, हाउ गरिरहने, बेला बेला तर्साइ तुर्सी गरिरहने, एक अर्कालाई तर्साउने, तर आधारभूत रूपले के गर्ने, पिसफुल इन्गेजमेन्ट गर्ने, मिलिटरी कन्फ्रन्टेसनमा नजाने भन्ने थियो. किनभने ओबामा इन्टेलिजेन्ट मान्छे हो र उसलाई के थाहा थियो भने त्यसको कस्ट चाहिँ अमेरिकाले अब के गर्न सक्दैन, बेहोर्न सक्दैन. जापानसँगको एउटा युद्धमा रसियनहरूले हारेपछि जारको व्यवस्थाभित्र सङ्कट सुरु भएको, जापानसँगको एउटा युद्धमा बुरी तर हारेर जुन क्षति भयो त्यस पछाडि त्यसको सङ्कट गहिरियो र त्यसले चाहिँ एउटा क्रान्तिको स्थिति ल्याएको थियो. त्यो इतिहास तिनलाई थाहा छ,
संसारमा हैन त्यसकारणले अहिलेको एमसीसी के हो भन्दाखेरि हिजो ओबामाले इन्गेजमेन्ट भन्थ्यो चाइनासँग मिलिटरी कन्फ्रन्टेसनको कुरा थिएन हैन यद्यपि त्यहाँ तर्सनस त थियो हामीलाई थाहा छ तर ट्रम्प आइसकेपछि चाहिँ चाइनासँग प्रत्यक्ष मिलिटरी कन्फ्रन्टेसन गर्ने भनेर घोषित उनीहरूको नेसनल स्ट्राटेजी र सेक्युरिटी स्ट्राटेजीमा लेखिएको छ घोषित रूपले मिलिटरी कन्फ्रन्टेसन गर्ने र इन्सर्कलमेन्ट गर्ने भनेको छ र अहिले संसारमा झन्नै 900 को हाराहारीमा अमेरिकाका फौजहरू विदेशमा छन् भने त्यो मध्ये 400 फौजको त्यो के भन्छ हामी फौजको बस्ने ठाउँलाई ब्यारेक 400 ब्यारेकहरू चाहिँ चाइनामा केन्द्रित चाइनालाई सर्क इन्सर्कल गर्न केन्द्रित गरेर राखिएको छ जापानदेखि साउथ कोरियादेखि ताइवानमा नभए पनि अनि अन्त अन्त यो वरिपरि घुमेको रिजनमा 400 मिलिटरी बेस चाहिँ चाइना केन्द्रित छन् भनिएको छ ताइवानमा त मिसाइल्सहरू चाइनाको मेनल्यान्डलाई यसरी हान्नका लागि एङ्गल मिलाएर राखिएको छ त्यो कन्फ्रन्टेसनमा पुगेको छ साउथ चाइना सीको हामीलाई सबै कन्फ्रन्टेसन थाहा छ अहिले अमेरिकनहरूले कन्फ्रन्टेसन बढाउँदा बढाउँदै तिब्बतमा तिब्बत सम्बन्धी एउटा ऐन पास गरेको छ तिब्बतमा ठाडे हमला गर्ने कानुन बनाइएको छ ठाडे हमला प्रत्यक्ष हमला गर्ने युङ्गुर भन्ने मुस्लिम समुदायको बारेमा एउटा पोलिसी कानुन छ त्यो अन्तर्गत सिधै हस्तक्षेप गर्न पाउने बनाइएको छ ताइवान सम्बन्धी अहिले उनीहरूले नयाँ रीति युटर्न लिएको छ ताइवानलाई हिजो चाइनाको इन्टिग्रेटेड पार्ट मानेको थियो भने अहिले ताइवानलाई प्रोभोक गर्दै इन्डिपेन्डेन्टली सहयोग गरिरहेका छन् इन्फर्मली यद्यपि अमेरिकाको कानुनमा चाहिँ ताइवान इन्डिपेन्डेन्ट स्टेट होइन र ताइवानलाई यतापट्टि युङ्गुर मुस्लिमको कुरा तिब्बतको कुरा र इन्डियालाई ठुलो आफ्नो मिलिटरी एलायन्सको रूपमा विकसित गरेर चाइनासँगको लेखिएको घोषित के छ भने संसारमा 4-5 चाहिँ संसार विश्व व्यवस्थाका दुश्मन हुन् भनेको त्यहाँ नराम्रा शब्दहरू छन् अङ्ग्रेजीमा एउटा रसियालाई भनिएको छ अर्को चाइनालाई भनिएको छ अर्को नर्थ कोरियालाई भनिएको छ अर्को इरानलाई भनिएको छ यो 4 देशलाई तोकेर आफ्नो अफिसियल डकुमेन्टमा शत्रु घोषित गरिएको छ अब हामी एमसिसीमा के सम्झौता गर्न चाहँदैछौँ भने त्यो भनेको हामीले चाइनालाई अमेरिकाको शत्रु हो भनेर अमेरिकाले भनेको कुरा हामीले मान्नुपर्ने भनेको र चाइनाको इन्ट्रेस्टको विरुद्धमा के अरे अमेरिकाको सेक्युरिटी इन्ट्रेस्टको विरुद्धमा नेपालले केही पनि गर्न पाउँदैन भनेको के भने भोलि चाइनासँग हामीले एउटा बाटो खोल्ने भयौँ चाइना हाम्रो भनेर हामी बाटो खोल्ने भयौँ भने चाइना हाम्रो दुश्मन हो त्यो बाटो मार्फत यहाँ मिलिटरी आउने खतरा छ र यसले हाम्रो नेसनल सेक्युरिटीलाई थ्रेट गर्छ यो बन्द गर भनिसक्दा हामीले के गर्नुपर्छ बन्द गर्नुपर्छ हामी हाम्रो इन्डिपेन्डेन्स त्यस पछाडि सकिन्छ अहिले जति छ फङ्सनल इन्डिपेन्डेन्स त्यो पनि सकिन्छ अफिसियल्ली सकिन्छ त्यसैले अहिलेको एमसिसी भनेको घोषित रूपले के भनिएको छ भने इन्डो पेसिफिक एलायन्स भनेको चाइनालाई मिलिटरिल्ली सामरिक हिसाब हेर्नु आर्थिक हिसाबको हिजोको ओबामाको जस्तो होइन चाइनालाई सामरिक हिसाबले तह लगाउनुपर्छ लेखिएको कुरा भन्दैछु है म ट्रान्सलेसन गरेर चाइनालाई सामरिक रूपले तह लगाउनुपर्छ र चाइना चाहिँ विश्व व्यवस्थाको वर्ल्ड अर्डरको दुश्मन हो भनेर त्यहाँ लेखिएको छ र चाइनालाई सामरिक रूपले गर्दाखेरि त्यो रिजनमा हाम्रा यस्ता मिलिटरी एलायन्सहरू हुनुपर्छ यस्ता एलाइजहरू हुनुपर्छ यस्ता पार्टनर हुनुपर्छ हामी नेपाललाई पार्टनर बनाउनु खोजेको एलाइज भनेको चाहिँ प्रत्यक्ष मिलिटरी उसमा जोडिएको जापान एलाइज भयो इन्डियालाई पनि एलाइज बनाउनु खोजेको हामी चाहिँ पार्टनर हुनुपर्ने एमसिसी अन्तर्गत कि चाइनालाई चाहिँ के अरे चाइनालाई चाहिँ तह लगाउनको लागि त्यो रिजनमा हाम्रो एउटा यस्तो मिलिटरी सेटअप हुनुपर्छ इन्डो पेसिफिक मार्फत यस्तो लिथल फोर्स भन्ने शब्द त्यो छ यस्तो घातक लिथल भनेको के यो मारिहाल्न सक्ने घातक शक्ति हामीले त्यहाँ निर्माण गर्नुपर्छ र यस्तो तत्परताका साथ चाहिँ चाइनिजहरूलाई तह लाउनुपर्छ चाइनिजलाई ठिक गरेर त्यो रिजन लेखिएको भन्दैछु त्यो रिजनमा अमेरिकाको वर्चस्व डोमिनेसन हेजेमनी मेन्टेन गर्नुपर्छ चाइनाले हाम्रो हेजेमनीलाई त्यहाँ च्यालेन्ज गरेको छ भनेर लेखिएको छ हाम्रा एमसिसीका साथीहरूलाई समर्थन गर्ने पार्टीहरूलाई हिजो अस्ति भर्खर अधिवेशनमा मार्क्सवाद लेनिनवादको कसम खाएकाहरूलाई पनि म भन्न चाहन्छु कि यो चिज त पढिदेऊ न बाबा यो चिज पढेपछि तिम्रो आङ सिरिङ हुँदैनन् भने मलाई भन न ल यो चिज चाइनालाई इन्सर्कल गरेर लिथल फोर्स मार्फत हमला गर्नुपर्छ र त्यस्तो तत्परता साथ गर्नुपर्छ त्यसको कि पार्टनर हाम्रो इन्डिया हुनेछ जापान हुनेछ भनेर लेखिएको चिजले तपाईँलाई असर पार्दैन त्यो रणभूमि नेपाल भोलि यो विश्व व्यवस्थाको कन्फ्रन्टेसनले हामी गयौँ भने नेपाल कुन ठाउँमा हुन्छ नेपाल कसरी जोगिन्छ यो चिज त सोच्नुपर्ने हो नि कि यति पनि देखिँदैन भन्ने लाग्छ मलाई त्यही केही करोड अरब रुपियाँ मात्रै देखिने कुरा त्यसमाथि आफ्नो कमिसन देख्ने कुरा त्यसमाथि आफ्नो व्यक्तिगत निजी या पार्टीगत हित देख्ने कुराले सीमित भएर हामी एउटा विशाल युद्ध उन्मादी विश्व व्यवस्थामा दुईवटा ठुला शक्तिहरूको झडप हुने खतरामा को बिचमा पर्ने खतरा छ त्यस कारणले एमसिसीलाई बहिष्कार गर्नुपर्छ भन्ने कुरा हो र यहाँनिर मैले उठाउन खोजेको के भने एमसिसी भनेको चाहिँ अहिलेको विश्व व्यवस्था पुँजीवादी विश्व पतन उन्फुङ हुँदै गरेको विश्व पुँजीवादी या साम्राज्यवाद जे भन्नुहोस् मैले अहिले पुँजीवादी मात्रै भने विवादमा हुन त्यो विश्व व्यवस्थालाई पुनर्जी किनभने चाइनालाई तह नलागेकन अमेरिकाको पुँजीवाद अब ठिकठाक हुनेवाला छैन
हेर्नुस् यो सिधा कुरा चाइनालाई तह लगाउनु पर्नेछ र मात्र अमेरिकाको पुँजीबाट ठिकठाक हुनेछ किनभने 50,000 भन्दा बढी कारखाना त चाइना र भियतनाममा मात्रै सारिएको छ पुँजीबाटले त्यहाँ तह लाउनु भएन भने त्यहाँ आफ्नो वर्चस्व निर्माण गर्नु भएन भने तपाईँको अर्थव्यवस्था ढलो ढलिसकेको छ ढल्दैछ र अमेरिका प्रतिदिन सङ्कटमा छ र त्यसलाई बचाउन चाइनालाई तह लाउनुपर्छ र सामरिक हिसाबले तर्साउनुपर्छ भनेर इन्डो पेसिफिक ल्याइएको हो र त्यस मार्फत पछि बाइडेन आइसकेपछि पनि उसले त्यो कुरा दुई तिन ठाउँ दोहोऱ्याए मजाले चाइनासँगको कन्फ्रन्टेसन दोहोऱ्याए नेटोको बैठकमा नेटोको निर्णय के छ भने जुन कतितिर भएको थियो 2021 मैले मिति बिर्सेँ यद्यपि तपाईँहरूलाई थाहा छ नेटोमा प्रष्ट रूपले चाइनालाई चाइना केन्द्रित भएर आलोचना निन्दा गरिएको छ रसियालाई दुश्मनको रूपमा राखिएको छ चाइनालाई गाली गरिएको छ त्यस पछाडि त तपाईँ त्यति मात्रै होइन G7 चाहिँ बैठकमा पनि चाइनालाई नै गाली गरिएको छ चाइनामा मानवाधिकारको प्रश्न उठाइएको छ चाइनाले ठगो हाम्रो करेन्सी नक्कली करेन्सी ल्यायो भन्नेसम्म हिजो उत्तर कोरियाको बारेमा भनिएका कुरा त्यहाँ पनि दोहोऱ्याइएको छ भने हरेक उनीहरूका मन छ अहिले पनि अहिले असन्दर्भ आयो के डेमोक्रेसीवाला होइन त्यो डेमोक्रेसी फोरममा पनि यसै गर्न खोजिएको थियो र अहिले मात्र एउटा लतारिएको घटना मात्रै के छ भने अस्ति बाइडेन र चाहिँ कसको हाम्रो सिजिङपिङको बैठकमा चाहिँ बल्ल अलिकति लतारिए जस्तो धम्कीको भाषा हाम्रा चिनिया साथीहरूले बोले जस्तो उनीहरू अलि डराए जस्तो भाषा देखिन्छ र ताइवानमा हाम्रो अर्को पोलिसी चेन्ज भएको छैन भनेर उनले कमिटमेन्ट नै गर्नु पऱ्यो कसमै खानु पऱ्यो बाइडेनले भन्ने न्युजमा आएको थियो भनेको यो के भने अहिलेको एमसिसी भनेको यसै यो 2-4 अरब खरब रुपियाँ ल्याउने कुरा या एउटा बिजुलीको तार झुन्याउने कुरा या बाटो बनाउने कुरा या नेपालको इन्फ्रास्ट्रक्चर बनाउने कुरासँग सम्बन्धित हुँदै होइन होइन यो कुनै मरेकाटे नै हुँदै होइन र यसको आधारभूत कुरा के हो भने ढल्दै गरेको पुँजीवादी विश्व व्यवस्थाका केही केन्द्रहरूको ले आफ्नो प्राण प्राप्त गर्नको लागि युद्ध मार्फत हिजो तपाईँले जानुभयो भने सेकेन्ड वर्ल्ड वारमा पनि आफ्नो इम्पेरियलिजम कोलोनियलिजमलाई बचाउनकै लागि युद्ध गरे हो बेलायतले फ्रान्सले उनीहरू जब युद्धमा गए त्यो अथवा जापान किन युद्धमा गयो दोस्रो विश्वमा भने आफ्ना कोलोनीहरू मेन्टेन गर्न गयो तर त्यो केही पनि गर्न सकेन र अमेरिकाले बनाइदिएको संविधानमा सीमित भएर जापान बस्यो होइन त्यसरी त्यो स्थितिमा पुग्दाखेरि त्यो कोसिस गरेको कुरा त सेकेन्ड वर्ल्ड वर फर्स्ट वर्ल्ड वरमा छ र मार्क्सवादी अर्थशास्त्रीले यही भनिरहेका छन् कि यो जान्छ यो युद्धमा जाने खतरा छ र युद्धमा जानको लागि उसले एमसिसी या इन्डो पेसिफिक लिएर आएको छ यो गम्भीरता चाहिँ हामीले अलिक बुझ्यौँ भने र केही साथीहरूलाई बुझाउन सक्यौँ भने हामी एउटा ठुलो दुर्घटनाबाट बच्न सक्ने सम्भावना रहन्छ नभएसँगदैन म एउटा सानो कुरा मार्क्सले पुँजीमा लेखेको कुरा मैले अझै भर्खरै एउटा पुँजीका केही मूल अंशहरू उल्था गरेर एउटा सानो पुस्तिका बनाएको थिएँ किताब खास गरेर स्कुलका युनिभर्सिटीका भाइ बहिनीहरूलाई पढ्नको लागि भनेर त्यसको एउटा सानो कुरा म भन्छु र आजलाई म यहीँ बिदा लिन्छु पुँजी टाउकादेखि पैतालासम्म सबै पालहरूबाट रगत र फोहोर चुहाउँदै आउँछ तपाईँलाई पुँजीवादीहरूले भने जस्तो एमसिसीका पक्षधरले भने जस्तो त्यो फ्री मार्केट उद्यमबाट कहिल्यै कुनै पुँजीवाद आएको छैन होइन फ्री मार्केट र उद्यमबाट आउँथ्यो भने ब्रिटिस क्यापिटलिज्मलाई 250-300 वर्षसम्म इन्डियालाई कोलोनी बनाउन आवश्यक थिएन अफ्रिकालाई कोलोनी बनाउन आवश्यक थिएन फ्रान्स र पोर्चुगिजलाई लेटिन अमेरिकाका राष्ट्रहरू कोलोनी बनाउन आवश्यक हुँदैन थियो त्यो लुट्नेकै लागि कोलोनी चाहिन्छ लुट्नकै लागि बन्दुक चाहिन्छ त्यसैले यहाँ लेखिएको मार्क्सले चाहिँ यो टिजे ड्यानिङ भन्ने एकजना अर्थशास्त्री दर्शनशास्त्रीको कोट गरेको हुन् पुँजीले कुनै मुनाफालाई छोड्दैन पर्याप्त नाफा हुने अवस्थामा पुँजी साहसी बन्छ त्यसमा करेज आउँछ पर्याप्त नाफा 10-12% मुनाफाको निश्चित हुँदा त्यो जहाँ पनि जान्छ गइहाल्छ त्यो जान कोसिस गरिहाल्छ त्यसैले त्यो भियतनाममा गयो कम्युनिस्ट सत्तामा चाइनाको कम्युनिस्ट सत्ता अथोरिटेरियन कम्युनिस्ट सत्तालाई गाली गरेकोमा उसलाई त्यहाँ गएर प्रवेश गर्यो किनभने 10-20% नाफाको ग्यारेन्टी चाइनिज राज्यले गरिदिएको थियो तिनलाई जान्छ जहाँ पनि जान्छ 20% मुनाफाले त्यसको उत्सुकता बढाउँछ मार्क्स यो मार्क्सले कोट गरेको मार्क्सको लाइन होइन है 50% सकारात्मक दुस्साहस ल्याउँछ ऊ एकदम अब दुस्साहसी भइहाल्छ ड्यासिङ टाइपको हिन्दी फिल्मको हिरो जस्तो हुन्छ होइन एक्लै गएर पाकिस्तानका 5-7 सेनाका ब्यारेक पड्काएर आउँछ नि हिन्दी फिल्मको हिरोले त्यस्तो भइदिन्छौँ 100% यसलाई सबै मानव नियमहरू कुल्चन तयार पार्छ युद्ध अपराध अनैतिकता बेचबिखन बलात्कार मास रेप होइन स्लेभरी यो सारा 100% नाफा हुने भने उसले जे पनि गर्छ आजका पुँजीपतिहरूले गर्ने पनि त्यही हो त्यसैले यिनलाई व्यक्तिको रूपमा हामी नबुझौँ होइन 300% नाफाको किटानी हुने भयो भने मालिक झुन्याइने सम्भावना हुँदाहुँदै पनि त्यस्तो कुनै अपराध छैन जो गर्न पुँजी हिचकिचाउँछ भनेको अहिलेको एमसिसी मलाई यो 300% नाफावाला लाग्छ या उसले आफूलाई बचाउनका लागि ऊ एउटा यस्तो युद्धमा जान तयार छ अर्को आफूभन्दा शक्तिशाली हुँदै गरेको देशसँग यस्तो युद्धमा जान चाहन्छ झुन्याइनेवाला छ त्यो युद्धमा जान चाहन्छ थाहा पाउँदा हेर्नुहोस् कति त्यसलाई ब्लाइन्ड पुँजीलाई कति अन्धो बनाइदिन्छ मान्छेलाई पुँजीले होइन भनेको अहिले आफूलाई बचाउनका लागि ऊ एउटा यस्तो भयानक युद्धको तयारी गर्दैछ या भयानक युद्धको तयारी गरेर बसेको छ जहाँ उसको मृत्यु निश्चित छ
भनेर यहाँ मार्क्सले भनेकै कुरा ए यो ड्यानिङ भन्नेले भनेको कुरा र मार्क्सले लेखेको कुरा मैले भने मैले यो एउटा पाटोलाई मात्रै उठाएको धेरै पाटाहरू साथीहरूले उठाउनुहुन्छ एमसिसीको खास गरेर आलोचना मेरो त एउटा साझा कुरा के छ भने एमसिसीको कुनै शर्त परिवर्तन गरेर पनि अहिलेको एमसिसी अहिलेको अमेरिकी मिलिटरी स्ट्राटेजीका हिसाबले कुनै चिज परिवर्तन गर्दा पनि पास गर्नु हुँदैन त्यसका दुई चार लाइनको कुरै छैन होइन यसलाई संशोधन भन्ने चिज नै मलाई खतर अल्म ल्याउन भनिएको पुँजीवादलाई छक्क्याउन भनिएको पनि ठिक छ त्यसलाई झुक्क्याउन भनिएको पनि मानौँला तर हामीभन्दा धेरै बाटो छ क्या पुँजीवाद हामीभन्दा धेरै सूचनाहरू लिएर बस्छ हामीभन्दा धेरै त्यसका जासुसहरू किनभने जासुसहरूलाई पे गर्ने हामी क्रान्तिकारीहरूसँग पैसै हुँदैन कि धेरै युनिभर्सिटीका प्राध्यापकहरू विज्ञहरू लोकल अर्थशास्त्रीहरू उसका खल्तीमा हुन्छन् त्यसैले पुँजीवादलाई म झुक्याउँछु भन्ने हिसाबले सोच्यो भने झुक्याइँदैन आफै झुकिन्छ थुप्रै साथीहरूले क्रान्तिमा म पुँजीवादलाई झुक्याउँछु भनेर लाग्नु भएको थियो झुकिएन क्रान्तिहरू गडबड भए संसारभरि यहाँ मात्रै होइन त्यसैले पुँजीवादलाई झुक्याइने भन्दा पनि एमसिसी कुनै पनि मूल्यमा पास गर्नु हुँदैन भन्ने नि एजेन्डा लिएर हामी हिँड्नुपर्छ भन्ने मलाई लाग्छ अनि त्यस पछाडि अब केही साथीहरूले साँच्चै नियतवश नल्याउनकै लागि झुक्याइदिउँ भन्नुभयो भने त्यो पनि ठिकै छ तर झुकिँदैन है पुँजीवाद म यो चाहिँ साथीहरूलाई सचेत गर्न चाहन्छु सुनिदिनु भएकोमा धन्यवाद कहिलेकाहीँ मेरा कुरा अलिक उग्र जस्ता हुन सक्छन् अहिले साम्राज्यवाद पुँजीवाद भनौँ भने नि उग्रवादी जस्तो प्रतीत हुँदो रहेछ के मैले एउटा रेडियो टेलिभिजनमा अन्तर्वार्ता दिँदा पुँजीवाद वा साम्राज्यवाद भन्ने शब्द बोल्छु बडा चाहिँ जिब्रो टोकिहाल्नुहुन्छ त्यो प्रश्न सोध्नेवालाहरूले कि किन उहाँहरूलाई डर लाग्छ म बुझ्दिनँ तर म भनिरहन्छु मैले आज पनि भने सुन्नुभएकोमा फेरि धन्यवाद आयोजकलाई फेरि धन्यवाद अब हामी यो अभियानमा सफल हौँ भन्ने सोचौँ प्रयत्नशील रहँ र मेरो कुरा के पनि फेरि अन्तिम आग्रह गर्छु भने अरू विषयहरूलाई लोकतन्त्रका या अरू मुद्दाहरूमा प्रति बहस गर्दै गर्नुलाई आज भोलि एमसिसीमै फोकस गऱ्यौँ भने सम्भव त्यसमा धेरै थोरै सफलता हामीले हासिल डिफ्रेन्सेसहरू आकाश जमिनका होलान् हाम्रा तर हामी सबैको नियत उस्तै छ भन्ने मलाई लागेर मात्रै हो हामी एक ठाउँ जुट्छौँ जुटिनेछौँ धन्यवाद।